फाइदा मेरो सबै काम सकाएर सम्बन्धित जो मान्छेसँग मैले जग्गा फिर्ता लिएको सुरुमा जग्गा लिएँ उहाँलाई नै जग्गा फिर्ता मैले बुवासँग चाहिँ एक रो पनि जग्गा सुरु भनिरहेको थिएँ भने बुवालाई मैले बाह्र आना जग्गा फिर्ता गरौँला अथवा तेह्र आना फिर्ता गरौँला अथवा एघार आना फिर्ता गरौँला त्यो जग्गा चाहिँ मैले कटाएर फिर्ता गर्छु। अब यहाँनिर कुरा बुझौँ, बुवाको जग्गा अहिले चाहिँ रोपनीको छ लाख अघि उहाँले भन्नुभयो होइन, रोपनीको छ लाख, रोपनीको छ लाखको जग्गा मैले लिएँ, मैले उहाँलाई बुवालाई अब बाह्र आना जग्गा फिर्ता गरेँ, त्यो बाह्र आना जग्गाको मूल्य चाहिँ एक करोड रुपियाँ पर्यो भने तपाईँलाई घाटा भयो कि नाफा भयो? होइन भन्नुहोस् यो नाफा भयो कि घाटा भयो? है नाफा भयो, जग्गा घट्यो नि त, एक रोपनी जग्गा दिएर बाह्र आना मात्रै जग्गा फिर्ता पाउनु हो, तपाईँले जग्गा घट्यो नाफा भयो कि घाटा भयो? हो यति कुरा बुझ्यो भने पुग्छ, यति कुरा बुझ्यो भने पुग्छ। अब त्यो जग्गा चाहिँ कति पटाउने, कसरी पटाउने, कुन चाहिँ जग्गाको कति काटिन्छ भन्ने विषय चाहिँ हामी पछि तफसिलमा आउँछौँ है। अब यसको लागि चाहिँ हामीले कानुनी प्रक्रिया चाहिँ एउटा नगर विकास समिति भन्ने हुन्छ, नगर विकास समिति भएन भने पनि गाउँ पहिला पहिला नगर विकास नगरपालिका गाउँपालिका थियो, अब अहिले गाउँ नगर नगरपालिका र गाउँ गाउँ विकास समिति छ। अब अहिले